अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन। होला अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। त्यही त हो यार, पड्का अब धुवा निकाल्ने भाजा भाजु नि। अब आफूलाई नि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएन। अहिलेसम्म पत्ता लाग्या भए थाहा भइहाल्थ्यो, त्यो पत्ता लाग्या छैन। होला अब अनुसन्धान गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब यता कसैले सोधपुछ गरेका छैन। अब आफूलाई नि आशै मरिसक्यो, कसैले अहिलेसम्म पत्ता लगाएन। अब लाउँछन् जस्तो नि लाग्दैन, आशै मरिसक्यो। पहिला 1-2 वर्ष अगाडि त आउँथे, खोजी खानी गरेका छु भन्थे। अब अहिले चाहिँ अब गर्छन् या गर्दैनन् त्यो थाहा छैन। अब उनीहरूले अब पत्ता लाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। अब आशै मरिसक्यो जस्तो छैन। अब त अब कति निल थियो, अब चाहिँ छैन, अब लाग्दैन। कारण यस्तै हो, सोधे गरे अब गर्छु भन्दा धेरै वर्ष बित्यो। अहिले चाहिँ अब सो यता अपराधी पत्ता लगाउँदै अनुसन्धान पनि अब खोजिएको जस्तो देखेन। उति बेलै अब पाया हो, त्यो मैले अघि पहिले नै भनिसके हो। त्यो राहत नै पाया हो, जो सरकारले तोकेको थियो त्यही पाएको। यो कार्यालय सहयोगीमा लागेका छौँ, यता स्वास्थ्य कार्यालयमा छौँ। अब त्यस्तै हो, थाहै करार भन्ने छैन। अहिले जेलादारी मासिक दिएका छन्, अब त्यहीमा अब दिन काट्ने बाटो। अब यस्तै हो, हाम्रो जीवन चलाउनलाई अरू केही नेलो छैन। अब घटना भयो, माहौल बिग्रियो, अनि त्यो एकदमै समस्या भए हुनाले हामीलाई अब यतिकोमा लगाइदिनु भनेको थियो। अब त्यो चाहिँ 76 सालदेखि गरेँ। अरू के भन्नु छ तपाईँलाई यो विषयमा? अब अपराधी पत्ता लगाइदिनु त भन्थे, तर अहिलेसम्म नलगाए हुनाले आशु छैन। तर अब हजुरहरूले नि उता प्रहरीलाई अनुसन्धानवालालाई सोधिदिनु होला, अनि अब त्यही हो, कारबाही होस्, पत्ता लगाइदिनु होला। अब घटना भइहाल्यो, अब छोरी त आउँदैन, तैपनि अब सजाय मिल्यो भने अलि सन्तुष्टि चाहिँ हुन्थ्यो। त्यही हो, अब न्याय त पाउनुपर्ने हो त्यसरी, होइन? त्यो निर्मला पन्तपछि पनि धेरै बच्चाहरूको त्यसरी नै बलात्कार भइरहेको छ, हत्या पनि भएको छ। कोहीको पाएको पनि छ, उहाँको त प्रमाण पनि नष्ट गर्यो कि के गर्यो, होइन? अहिलेसम्म कुनै पनि बलात्कारी पहिचान गर्न सकेको छैन सरकारले। अझै आशा छ अझै पनि सरकारले पहिचान गरोस् र हत्यारालाई चाहिँ, त्यो बलात्कारीलाई चाहिँ सजाय होस्। निर्मला पन्तले माथि बसेर पनि न्याय पाउन्, यही नै जस्तो लाग्छ। कस्तो हो, अब न्यायपालिका भने कानुन अन्धा भनेर कालोपट्टि लगाएको हुन्छ नि त, उसले देख्दैन, प्रमाणै हेर्ने हो, होइन? जस्तो अहिले जति फ्रस्ट्रेट भएको छ मान्छे न्यायपालिका भनेर, त्यस्तो चाहिँ छैन। अझै पनि न्याय छ त्यसमा। न्यायले जस अन्याय चाहिँ हुँदैन, न्याय नै पाउँछ, सत्यको जित नै हुन्छ जस्तो लाग्छ। अब त्यो प्रमाण चाहिँ कुन लेभलमा उनीहरूले नष्ट गर्यो, अब त्यो होइन ठुलै पाउँछ होला सायद, त्योसम्म नपुग्या हुनसक्छ। न्यायले एक दिन त पाउँछ होला, जस्तै पनि सत्यको जित त अवश्य हुन्छ जस्तो। निर्मला पन्तले न्याय पाउनु पर्थ्यो, होइन? सत्य तथ्य घटनामा आधारित हुनुपर्छ भनेर हामीले पनि भन्यौँ। तर अब त्यहाँ यो ठुलो खेलमा सानो खेलको केही लाग्दो रहेनछ। यो नेपाल सानो छ, खेल ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको आत्माले अहिले पनि यहाँका जो मान्छेहरूले जसरी उहाँको जुन भीषण हत्या गरियो, त्यसले त्यो गर्ने मान्छेको आत्मा कहिल्यै पनि शान्ति रहँदैन। उहाँले पाउनु नै पर्छ, न्याय पाउँछ। न्याय नमर्नु पर्ने हो नेपालमा, तर पनि त्यो न्याय पाउनु भएको छैन। यसमा म पनि दुखी छु। अब न्यायको लागि चाहिँ उहाँले न्याय पाउनु पर्ने। अब यो न्याय कहाँ गएर मर्यो? अब जो कोही भए पनि, होइन, जो कोही भए पनि उहाँले अपराध गर्ने मान्छे अपराधको घेराभित्र आउनुपर्छ भन्ने खाले मान्छे हो म। चाहे मैले नै अपराध गरेको हुँ, होइन, तर कसैले अपराध गरे होस्, तर त्यो चाहिँ अब माथिल्लो निकायले त्यसलाई किन ढालठोक गरिराखेको छ, किन त्यो कुरा प्रष्ट भन्न सकेका छैन, त्यो कुरा चाहिँ माथिको निकाय, हामी त तलको निकायका मान्छे भयौँ, माथिको निकायले त्यो कुरा चाहिँ अब बुझ्नुपर्ने हो। बुझेर पनि त्यो कुराहरू अगाडि बढाउन सकेको छैन।
यो सुशासन नभएको कारणले गर्दाखेरि अब निर्मला हो अब त्यो धेरै फेमस पनि भयो होइन। तर निर्मला जस्ता अरू स्वयं निर्मलाहरू यहाँ धेरै अब बितिसकेका पनि छन्। अब हाम्रो नेताहरूले चाहिँ अब कति नै केही नै परिवर्तन गर्छौँ भनेर चाहिँ अब देशमा नेपाली जनतालाई चाहिँदा नचाहिँदा कुराहरूमा अल्मलिएर आफ्नो देशमा भएका सारा सम्पूर्ण कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरूलाई अर्कालाई बेचेर अनि अर्काको चाहिँ आशामा बाँच्ने खालको नीति कार्यक्रम त्यस्ता छन्। अनि अब त्यो निर्मला अब ती अब नानीहरू जस्ता अब त्यहाँ हजारौँ अब यस्तै तरिकाले हुँदै जानु भने हजारौँ चाहिँ के अरे कोही विदेशमा अलपत्र परेका, कोही अब विदेशमा मारिएका, कोही चाहिँ अब त्यसै गरी बेचेका। नेपालमा त अब आफ्नो स्वदेशमा त अब नेपाल जनताले न्याय पाउँदैनन् भने अब त्यो विदेशमा जानेहरूले के न्याय पाउलान् होइन। अनि त्यसले गर्दाखेरि अब देशमा हामी जनताले चाहिँ यो सत्ता नै पल्टियो र कुनै एउटा शक्तिशाली नेता यो देशमा जन्मियो भने सायद अब त्यो बेला केही हुन सक्ला हो। होइन यदि भने अब यस्ता दिनहरू अब धेरै बितेर जालान् जस्तो लाग्छ होइन। तर हामी नेपाली जनता धेरै इमान्दारी र सक्षम पनि छन्। तर हाम्रो देशका शासकहरूको मनोवृत्ति कमजोरी भएको कारणले गर्दा नेपाली जनताले आफ्नो छाती खुम्च्याएर बाँच्नुपर्ने एउटा स्थिति छ। त्यस्तो खालका यी खालका दिनहरू अब परिवर्तन गर्छौँ भन्नेले चाहिँ यी खालका दिनहरू अब ल्याउलान् जस्तो लागेको थिएन। झन् एकदम पत्रु सडिएका अब गए गुज्रेका दिनहरू अब जन्माउँदैछन्। यी खालका दिनहरू जन्माउँदै जाने भने त भोलि नेपालै देश पनि रहन्छ कि रहँदैन भने जस्तो पनि अब लाग्छ। न्याय पाउनेका त कुरै छाडौँ, यो नेपाल देशै रहन्छ कि रहँदैन भन्ने खालका सम्मानका कुराको डिजाइनले चाहिँ हाम्रा नेताहरू अब त्यसरी हिँडेको जस्तो लाग्छ। मलाई त साह्रै दुःख लाग्छ। हुन त म जस्ता हजारौँलाई दुःख पनि लागेको होला नि हुन त होइन। र पनि राष्ट्रियताको सवालमा जनजीविकाको सवालमा हाम्रो देशका यी सरकारका तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको काम गर्ने शैली ढाँचा नेपाली जनतालाई मन पर्दो छैन र विश्वभरि छरिएका नेपालीलाई पनि त्यो मन परेको छैन र विदेशीलाई शुद्ध पनि हाम्रो देशका नेताले गरेका काम कुराहरू केही पनि मलाई त मन परे जस्तो पनि मलाई लाग्दैन। अब राष्ट्रको एउटा भनौँ न एउटा चाहिँ मेरै क्षेत्रको पनि होइन सुदूरपश्चिमको एउटा चेली हुनु होइन, तिनलाई चाहिँ एउटा त्यस्तो हुँदा पनि होइन बलात्कार भएर त्यो हत्या हुँदा पनि राज्यले अहिलेसम्म गर्न सक्नु पर्थ्यो। हामीले खबरदारी पनि गऱ्यौँ, धेरै पटक गऱ्यौँ होइन, अहिलेसम्म गर्न सकेन। त्यही भएर राज्यको नै कमजोरी हो, राज्यले नै घटाएको भन्ने पनि छ धेरै कुराहरू होइन। कतिपय अब त्यो राज्यले गर्छु भनेर चाहिँ जनतालाई एउटा आश्वासन देखाएर त्यसलाई मत्थर पार्न खोजेको जस्तो देखिन्छ। अब त्यसलाई खास जनताको अहिले पनि त्यो चाहिँ चित्त बुझ्दो कुरा आएको छैन राज्यबाट। त्यो भनौँ न जनतालाई चाहिँ अहिले पनि चित्त बुझाइ भएको छैन। त्यो खालको अनुसन्धान, त्यो खालको त्यो कारबाही गर्नुपर्ने यताउति जुन राज्यले गर्नुपर्ने हो त्यो गर्न सकेन। त्यस भएर राज्यप्रति हामी चाहिँ त्यो हामी विश्वस्त छैनौँ। यो राज्यले के गर्नु सक्दैन, यो दलालहरूको राज्य हो, भ्रष्टहरूको राज्य हो। भ्रष्टहरूलाई मात्र यहाँ संरक्षण गर्छ, यहाँ चाहिँ दोषीहरूलाई संरक्षण गर्छ, यहाँ चाहिँ निर्दोषहरूलाई फसाउँछ। यो राज्य व्यवस्था यस्तै छ। यो भ्रष्टहरूको चाहिँ बचाउमा संरक्षणमा लाग्ने हो। त्यही भएर चाहिँ त्यस्ता दोषीहरूलाई उनलाई कारबाही गर्न सक्दैन। तर कारबाही गर्न सक्नुपर्छ। हामीले हाम्रो ठाउँबाट खबरदारी गरिरहेछौँ होइन। हामीले अब गर्ने अनुसन्धान हामीसँग अब त्यो त पर्याप्त मात्रामा नभए पनि तर पनि हामीले गर्ने खबरदारी अनुसन्धान त्यहाँ चाहिँ सहयोग गर्ने कुराहरू हाम्रो ठाउँबाट हामीले गरिरहेका थियौँ हिजो पनि, अहिले पनि गरिरहेका हुन्छौँ, भावी दिनमा पनि गरिरहनेछौँ। हुन्छ, धन्यवाद। मलाई चाहिँ अब के थाहा छ भन्दा उसको चाहिँ धेरै वर्ष अगाडि अब बलात्कार भएको थियो होइन, सानै बच्चाको अब बलात्कार भएको थियो। उसले अहिलेसम्म न्याय पाएकी छैनन् होइन। अहिले चाहिँ त्यो आवाजहरू पनि हराउन थालिसके जस्तो देखिन्छ। पहिले चाहिँ मान्छेहरूले अब ठुल्ठुलो आवाज गरे कुरा पनि भयो, अहिले चाहिँ त्यो आवाजहरू हराउन थालेको जस्तो देखिएको छ। अनि यो चाहिँ अब हुन दिनु भएन। कसैले पीडा पाएको छ भने त्यसले न्याय पनि पाउनु पर्यो। अब यो चाहिँ मेरो धारणा त्यस्तो रहेको। यस्तो हो, यो गृह मन्त्रालय सरकार त्यति छैन होइन। हाम्रो सरकार परिवर्तनशील भइरहेको छ। सरकार स्थिर भएको भए केही नतिजामा पुग्न सक्थ्यो कि भन्ने एउटा पाटो हो। तर अब सरकारै त्यस्तो छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। फेरि गृह मन्त्रालयको पछिल्लो समय अब यो के भन्छ, यो हाम्रो अध्यागमन विभागको केससँग पनि जोडिएर यो राजीनामा दिनु पर्यो भन्नेसम्मका कुराहरू पनि आइरहेका थिए हो। अब यो नेताहरूले भन्ने कुरा एउटा पाटो रह्यो अनि गर्ने कुरा अर्को पाटो हुँदो रहेछ होइन। त्यो भएको भएर अब निर्मला पन्तको हत्या भएकै पनि कति समय बितिसक्यो, तपाईँ सबैले थाहा भएकै कुरा हो होइन। अब हामीले पनि के भन्छौँ भन्दाखेरि बहसकै क्रममा यो जस्टिस डिले इज जस्टिस डिनाइड भन्ने एउटा सिद्धान्त छ। यदि तपाईँले न्याय दिन ढिला गर्नुभयो भने
त्यो न्याय चाहिँ के बहिष्कार गरिए सर नै हुन्छ भन्ने जस्तै नै एउटा भाइब्स आउँछ त्यसले। त्यो भएको भएर अब यो संवेदनशील कुरा हो। अब यो केस अपडेट कहाँ पुगेको छ के छ भन्ने त ठ्याक्कै थाहा जानकारी भएन, तर यो अलिकति संयम भएरै अगाडि बढ्नु पर्नेमा खै गृह मन्त्रालयले किन अब यो ढिला सुस्ती गरेको हो।